कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमी चार दिनसम्म मनाइने छठ पर्वको अन्तर्गतको आज दोस्रो दिनलाई खरनाको दिन व्रतालुहरूले विधिपूर्वक पूजा गरेका छन् भने अन्य श्रद्धालु भक्तजनहरूले पूजाघाट सजाउने काम गरेका छन्। खरनाका दिन गोबरले लिपपोत गरी व्रतालुले गोप्य रूपमा पूजा गर्ने गर्दछन्। पूजा सकेपछि व्रतालु आफूले प्रसाद ग्रहण गरी अरूलाई प्रसाद बाँड्ने गरिन्छ। आजकै दिन नदी पोखरी लगायतका जलाशयमा बनाउने पूजाघाट सजाउनेदेखि लिएर व्यवस्थित बनाउने काम समेत गरिन्छ। सुनसरी र मोरङको सिमानामा रहेको वृद्ध गङ्गा नदी तटमा छठ पर्व मनाउनेहरूले समेत पूजाघाट सजी सजाउ गरेका छन्। छठ पर्व सेवा समितिले उपलब्ध गराएका पूजाघाटहरू व्रतालुका आफन्त तथा श्रद्धाजुहरूले सजाउने काम गरेका छन्। सूर्य देवताको उपासना गरी मनाइने छठ पर्व श्रद्धा र निष्ठाको पर्वका रूपमा मनाउने गरिन्छ। समानता र एकताको पर्वको रूपमा छठ पर्व विशेष धुमधामका साथ विगत 34 वर्षदेखि मनाउने वृद्ध गङ्गा नदी तटमा मनाउँदै आइएको छ। यसपटक यहाँ पूजाका लागि 500 पूजाघाट बनाइएको छ भने 2 लाख श्रद्धालु भक्तजनहरू सहभागी हुने अनुमान गरिएको छ।